हेलो नमस्ते सबैजनामा तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनु शेयर बजार सम्बन्धी कुरा गरौँ। आज 1.85 अंकले घटेर नेप्सी परिसूचक 2010.21 को बिन्दुमा गएर बसेको छ। 109 वटा कम्पनीमा वृद्धि भएको छ भने 127 वटा कम्पनी घटेको छ र 8 वटा कम्पनी स्थिर छ। कारोबारको कुरा गर्नु पर्दाखेरि 2 अर्ब 29 करोड 16 लाख बराबरको कारोबार भएको छ र आज सामान्य अंकले चाहिँ नेप्सी घटेको छ र टेक्निकल चार्टको कुरा गर्नु पर्दाखेरि मैले तपाईहरुलाई पहिल्यै देखुन भनेको छु मार्केट यसरी माथि जान सक्छ भनेर मैले भनेको थिएँ। अब तत्कालै यो मार्केट चाहिँ यसरी माथि जाँदैन। यो चाहिँ हाम्रो अनुमान चाहिँ फेल खाइसकेको छ। किन भन्दाखेरि मार्केटले यो 2020 को लेभललाई चाहिँ ब्रेक गरेर तल आइसकेको छ र 2010 को लेभलमा आएको छ र यहाँबाट अलिकति अब लगातार घटिरहँदाखेरि यसरी केही माथि जानु चाहिँ स्वाभाविक जस्तो लाग्छ। यसरी मार्केट माथि गएर यसरी तल चाहिँ झर्न सक्छ भनेर हामीले चाहिँ पहिल्यैदेखि अनुमान गरिएको छ। तपाईहरुले मेरो भिडियो पहिल्यैदेखि हेर्नु भएको छ भने यसरी मार्केट चाहिँ फेरि 1968 कै लेभलतिर आउन सक्छ भनेर मैले तपाईहरुलाई पहिल्यैदेखि भनेको छु र केही इन्डिकेटरहरु लगाएर हेरौँ मार्केटको अवस्था चाहिँ कस्तो छ भन्ने कुरा हामीले इन्डिकेटरबाट पनि थाहा पाउन सकिन्छ। सुरुमा बुलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बुलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि मार्केट कस्तो देखिन्छ त? बुलिङ्गर ब्यान्ड चाहिँ थोरै हल्का खुम्चिन लागेको हो कि जस्तो देखिन्छ र मेरो अनुमानमा यो मार्केट चाहिँ अहिले 1990 को आसपास आउन सक्छ। अहिले मिडल ब्यान्ड भन्दा पनि अलिकति तल आएको छ। यो तल आउँदाखेरि मार्केट अलि घट्ने चाहिँ प्रेसर हुन्छ र 2 दिन साना क्यान्डल बनाएको हुँदाखेरि यहाँबाट फर्किन खोज्छ कि अलिकति तल झरेर फर्किन खोज्छ कि भनेर अनुमान चाहिँ गर्न सकिन्छ। मार्केटमा चाहिँ आत्तिहाल्नु पर्ने स्थिति चाहिँ छैन। एमएससिडी हेर्दाखेरि म्यागडीमा पनि सेलिङ सिग्नलै छ। स्टिल हिस्टोग्रामका क्यान्डलहरु पनि ठुला छ र सेलिङ सिग्नल चाहिँ आइराखेको छ। त्यसपछि हामी आरएसआई हेरौँ। आरएसआई हेर्दाखेरि पनि आरएसआई मैले तपाईलाई भनेको थिएँ 40 को लेभलबाट यो माथि फर्किन सक्छ कि भनेर मैले तपाईलाई भनेको थिएँ। आरएसआईमा चाहिँ अलिकति अझै 1-2 दिन यो हप्ताको लेभल चाहिँ घट्न पनि सक्छ। सानो सामान्य अंकले बढेर हरियो क्यान्डलहरु पनि बन्न सक्ने सम्भावना चाहिँ ज्यादा छ। त्यस्तै बुलिङ्गर ब्यान्ड पछि हामी अर्को इचिमोको क्लाउड हेरौँ। इचिमोको क्लाउड हेर्दाखेरि पनि क्लाउड भन्दा तल छ र फ्युचरको क्लाउड पनि बियरिश छ। मार्केट अझै घट्न सक्छ भन्ने सम्भावना चाहिँ स्टिल अहिले छ। त्यस्तै अर्को हामी प्रिबोट पोइन्टबाट हेरौँ। प्रिबोट स्ट्यान्डर्ड पोइन्टबाट हेर्दाखेरि के देखिन्छ त? प्रिबोट पोइन्ट स्ट्यान्डर्डबाट हेर्दाखेरि मार्केटमा चाहिँ अहिले यसको कुरा गरिरहनु पर्दाखेरि यो सबै हामीलाई चाहिँदैन। केही मात्रामा मात्र लगाएर हामी हेर्नेछौँ। यो सबै हामीलाई चाहिँदैन। म यसलाई रिमुभ गरिदिएँ। हामीलाई यति भए पुग्छ र अहिले प्रिबोट पोइन्ट भनेको प्रिबोट लेभल चाहिँ के छ भन्दा प्रिबोट लेभल भन्दा मुनि छ। 2028 को लेभलमा छ भने प्रिबोट पोइन्ट यो पोइन्टलाई चाहिँ ब्रेक गरेर तल आएको छ र सपोर्टको कुरा गर्नु पर्दाखेरि लोअर सपोर्ट यस1 भनेको 1934 मा छ। यो अलि तल नै पर्छ। मार्केट यति तल चाहिँ आउन पनि सक्छ। अहिले हेरिराखौँ हैन, यति तल चाहिँ नआउला। यही क्यान्डलको लेभल बराबरबाटै फर्किन सक्छ कि भनेर भन्न सकिन्छ र यहाँबाट गयो भने पनि अलिकति माथि चाहिँ छ। मार्केटमा भोल्युमहरु पनि ड्राई हुँदै गएको छ। तपाईहरुले किन्न खोज्नु भयो भने पनि देखिएको प्राइसमा राख्नु भयो भने पाउनुहुन्छ, नत्र भने आफूले राखेको प्राइसमा नआउन पनि सक्छ। त्यो भएको कारणले गर्दाखेरि अलिकति राम्रा सस्ता कम्पनीहरु किन्दै जानु छैन। अब तपाईले बजारमा चाहिँ अध्ययन गरेर राम्रा सस्ता कम्पनीहरु किन्नु होला, जसले एटलिस्ट 10% भन्दा माथि चाहिँ बोनसहरु डिभिडेन्डहरु दिन सक्ने क्षमताका कम्पनीहरुलाई चाहिँ बिस्तारै एकुमुलेसन चाहिँ गर्दै जानुस्। अब सबै सेक्टरको एकुमुलेसन गर्न नसके पनि केही राम्रा हाइड्रो पावर, माइक्रो फाइनान्स अनि कमर्सियल बैंकहरु पनि किन्दै जानु होला। बिस्तारै बजार चाहिँ पछि फर्कन सक्छ।
केही इन्भेस्टमेन्ट सेक्टरको कुनै एउटा कम्पनी रोज्नु होला र मार्केटमा अब सर्वोत्तमकै कुरा गरिहालौँ। अब तपाईँहरू सबैले थाहा पाइसक्नु भएको छ सर्वोत्तमले 15% डिभिडेन्ड दिने भनेर चाहिँ न्युजहरूमा आइसकेको छ। यसरी आउँदाखेरि 15% को लोभमा फेरि अलिकति सोझा लगानीकर्ता फस्न सक्छन्। यहाँ चाहिँ 15% को लोभ देखाएर यसरी माथि चाहिँ फेरि अरूले चाहिँ बेच्न सक्छन्, तर 15% पछि फेरि ब्याक टु फेरि तलै आउँछ। र मैले तपाईँहरूलाई के भन्छु भन्दाखेरि तपाईँहरू बिल्कुलै नयाँ हुनुहुन्छ भने यसलाई चाहिँ 600 को रेन्जसम्म हेरेरै बस्नुहोस्, यसमा नजानुहोस्। बरु यसको विकल्पमा अरू स्टकहरू हेर्नुभयो भने राम्रो हुनसक्छ। सेयर बजार चाहिँ अलिकति जोखिमको क्षेत्र हो, तपाईँले लगानी गर्दाखेरि अध्ययन गरेर लगानी गर्नुहोला। शिवम पनि लगातार घटिरहेको छ, तपाईँहरूलाई पनि किन्न मन लाग्न सक्छ। कसैलाई त सेयर बजारकै नसा जस्तै हुनसक्छ, के किनौँ भन्ने जस्तो नि हुनसक्छ। यो लेभलमा चाहिँ तपाईँहरूले हेर्दा पनि खासै फरक पर्दैन। केही दिन वेट गर्नुहोस्। यसरी यो लेभलमा चाहिँ तपाईँले हेर्नुभयो भने यो कम्तीमा पनि 520 को आसपासबाट यहाँ तल आयो भने, यो लेभलमा आयो भने यो कम्पनीलाई पनि यहाँबाट यो तल आयो भने यस्तोमा चाहिँ पार्सियल्ली बाई गर्नुभयो भने राम्रो हुनसक्छ। महँगो स्टकहरूमा चाहिँ अलिकति विचार पुर्याएरै किन्नुपर्ने हुन्छ। त्यस्तै सिमेन्ट पश्चात चाहिँ हामी अरू पनि हेर्नेछौँ। जस्तै सोना छ, सोना पनि डाउन ट्रेन्डमै छ। अहिले घटिराखेको क्रममा चाहिँ किन्नु चाहिँ अलिकति उचित हुँदैन जस्तो लाग्छ। तपाईँसँग भएका स्टकहरूलाई चाहिँ थप्दै जानुभयो भने राम्रो हुनसक्छ। अब जस्तै मैले तपाईँहरूलाई पहिले भनेको थिएँ अभियान लघु वित्तीय संस्थान किन्नु होला, ठिकै छ भनेर भनेको थिएँ। अब यो चाहिँ अलिकति माथि फ्लक्चुएट गरेको छ। पहिल्यैदेखि मैले धेरै पहिलादेखि चाहिँ के भनेको थिएँ भन्दाखेरि यो एउटा लेभलमा चाहिँ सस्टेन गर्न रहिरहन चाहिँ सकेको छ। त्यो भएको कारणले गर्दाखेरि यो लेभलको आसपासमा चाहिँ किन्यो भने माइक्रो फाइनान्समा पनि राम्रो मुभ आउन सक्छ भनेर मैले पहिल्यै मेरो भिडियोहरू हेर्दाखेरि मैले भनिसकेको थिएँ। तपाईँहरूले हेर्दाखेरि थाहा पाइसक्नु भएको छ। र अहिले चाहिँ के गर्नुहोस् भन्दाखेरि सस्ता राम्रा कम्पनीहरू एकुमुलेसन गर्न चाहिँ पछि चाहिँ नपर्नु होला। अब जस्तै विभिन्न कम्पनीहरू हुनसक्छ। अब आफूसँग भएका कम्पनीहरूलाई पनि एड गर्दै जानुभयो भने राम्रो हुन्छ। जस्तै राधी छ, राधी पनि तपाईँहरूले अब एकुमुलेसन गर्न सक्नुहुन्छ। अलिकति तल आयो भने यो तल्लो लेभलमा चाहिँ यो लेभलबाट अलिकति तल चाहिँ आउनु पर्यो मार्केट। कम्तीमा पनि यो 236 छ, 236 भनेको कम्तीमा पनि 220 भन्दा मुनि लाग्यो भने बजारमा 220 भन्दा मुनि लाग्न सुरु गर्यो भने तपाईँहरूले यहाँबाट अलिकति केही दिन वेट गर्नुहोस्। किन भन्दाखेरि यो घटिराखेको छ, यो घटिराखेको ट्रेन्डमा चाहिँ हामी वेट गर्नुपर्ने हुन्छ र केही दिन पश्चात चाहिँ मार्केट फर्कन सक्छ। यस्तो बेलामा चाहिँ हाइड्रो पावर पनि एउटा राम्रो अवसर हुनसक्छ। हाइड्रो पावर भनेको एउटा एकदमै म्याजिक बल जस्तै हो, माथि जान्छ। अब म तपाईँहरूलाई कसरी बुझाइदिउँ भन्दाखेरि सर र घट्छ, अनि त्यसपछि केही माहौल आउने बित्तिकै ल बजार फर्क्यो भन्ने बित्तिकै माथि लगातार बढिदिन्छ। त्यतिखेर चाहिँ तपाईँहरूले अवसरहरू ग्र्याब गर्न सक्नुभयो भने त्यतिखेर तपाईँहरूलाई राम्रो प्रफिट हुनसक्छ। हेर्नु होला, धेरै छन् होइन, किन्दाखेरि राम्रै कम्पनीहरू किन्नु होला भनेर मैले चाहिँ सुझाव दिन चाहन्छु। अलिकति अध्ययन गर्ने बानी पनि बसाल्नु होला। सिएल अब चिलिमे छ, चिलिमेलाई पनि हेर्नु होला। चिलिमे पनि घट्दैछ। अब यो लेभलमा तपाईँहरूले हेर्नु पर्यो। यो लेभलमा आयो भने तपाईँहरूले यसरी अलिकति घट्न चाहिँ दिनुहोस् होइन। लगातार घटेको मार्केटमा गइराख्नु चाहिँ हुँदैन होइन। हामीले भनिन्छ नि नेभर क्याच अ फलिङ नाइफ भन्छौँ। तर हामीले चाहिँ यो अब यसलाई चाहिँ एउटा लेभलमा आएर यसरी बस्दाखेरि चाहिँ यो किन्नुपर्छ जस्तो लाग्छ। र हाम्रो स्ट्राटेजी भनेको चाहिँ अहिले के हुन्छ भन्दाखेरि सिम्पल मार्केट घट्दाखेरि एउटा लेभलमा एउटा सपोर्टमा चाहिँ तपाईँले यस1 सपोर्ट दिनुहोस्। अनि त्यो सपोर्टमा आयो भने मार्केटमा चाहिँ इन्ट्री हुनु होला, किन्नु होला। किन्न चाहिँ पछि नपर्नु होला। मैले तपाईँहरूलाई पहिल्यै भनेको छु सेक्टर रोटेसन अनुसार चाहिँ अब अहिले त तत्कालै हामीले हेरिएको छैन। माइक्रो फाइनान्स र हाइड्रो पावर चाहिँ उपयुक्त हुनसक्छ। त्यो भन्दैमा हामी डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ छोड्नु हुँदैन। एमएनबीबीएल मुक्तिनाथ विकास ब्याङ्कलाई पनि हेर्दै गर्नु होला होइन। यो पछि तल आएको छ, 400 को लेभलमा गइदिन सक्छ। मार्केट बढेर जाँदाखेरि यी कम्पनीहरूलाई बिस्तारै हेर्दै जानु होला। बिस्तारै आफूसँग भएको फन्ड अनुसार चाहिँ किन्दै जानु होला। किन्दै जानुभयो भने
तपाईँले चाहिँ राम्रो हुनसक्छ। सबै पैसा चाहिँ पुँजी बजारमै लगाउनुपर्छ भन्ने हुँदैन। तपाईँले केही पैसालाई चाहिँ फिक्समा लगाउन सक्नुहुन्छ, अरू अरू किसिमको चाहिँ इन्भेस्टमेन्टमा चाहिँ लगाउन सक्नुहुन्छ। त्यस्तै साइनलाई पनि हेर्नु होला, साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क, यी कम्पनीहरूमा पनि राम्रो चाहिँ चाम आउन सक्छ। यी कम्पनीहरू बजार बढ्दाखेरि राम्रोसँग बढ्ने गरेको चाहिँ हामीले देखिएको छ। जसरी बजारले एउटा सानो मुभ लिँदाखेरि यो यति माथि गएको छ, अहिले घटेको छ, र फेरि अर्को मुभ आयो भने यसरी माथि जान सक्छ। त्यो बेलामा चाहिँ हामीले ग्र्याब गर्ने हो। अहिले हामी चार्टहरू हेरिराख्नु चाहिँ पर्दैन जस्तो लाग्छ मेरो विचारमा। यस पश्चात चाहिँ तपाईँहरूले आइसिएफसी पनि हेर्नु होला। आइसिएफसी फाइनान्स पनि राम्रै छ, यसमा चाहिँ डराउनु चाहिँ पर्दैन हैन। अब यो लेभलबाट यसरी घट्दाखेरि अहिले तत्कालै बजार बुल जान्छ भनेर चाहिँ हामी भन्न सकिन्न। यी ग्र्याबहरू, यी अपर्च्युनिटीहरू चाहिँ हामीले ग्र्याब गर्न चाहिँ सकिन्छ यदि हामी बिस्तारै थोरै पार्सियल्ली किनेर राखियो भने पनि यस्ता मुभहरूलाई चाहिँ हामी क्याच गर्न सकिन्छ। जसरी मार्केट माथि गएको छ र फेरि एउटा मुभ यसरी आउँदाखेरि हामी यो लेभलमा चाहिँ कम्तीमा पनि 10 देखि 15% अहिलेको लेभलमा चाहिँ नाफा भयो भने बेचिदिँदा खासै फरक पर्दैन जस्तो लाग्छ मेरो विचारमा। यी कम्पनीहरूलाई चाहिँ हेर्न चाहिँ नछुटाउनु होला हैन। अब हाइड्रो पावर सेक्टरै ज्यादा छ। यमईएनलाई पनि हेरौँ हैन। यमईएन पनि अलि तल आएको छ हैन। बुलिङ्गर ब्यान्डभन्दा अब अलिकति तल आएको छ। यी कम्पनीहरूलाई अब 500 बिलो आउनै दिनुहोस् हैन। यो पहिला चाहिँ कतिको लेभलमा आएको थियो, 373 को छ भने यसलाई कम्तीमा पनि 400 को यो कतिको लेभलतिर भन्दाखेरि 450-60 को लेभलतिर उड्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। त्यस्तै युएमआरएसलाई पनि हेर्न चाहिँ नछोड्नु होला हैन। मैले भनेका यी कम्पनीहरू तपाईँले वाच लिस्टमा चाहिँ राख्दा हुन्छ। यी कम्पनीहरू बिस्तारै घट्दैछ भने बढ्ने चान्स पनि ज्यादा हुन्छ। र जब बजारमा चाहिँ यी खासै कमजोर कम्पनी छैनन् जस्तो लाग्छ, मैले भनेका कम्पनीहरू तपाईँहरूले हेर्नुभयो भने एउटा कुनै विकल्प हुन सक्छ हैन। मलाई अति नै सस्ता कम्पनी चाहियो भने तपाईँले चाहिँ एकदमै के हुन्छ भन्दाखेरि एकदमै यो बेलामा चाहिँ एकदमै सस्ता कम्पनीहरूलाई चाहिँ एकुमुलेसन गर्न सकिन्छ। अरू कम्पनी भन्दा धेरै आउँछ र बढ्दाखेरि एउटा फ्लक्चुएट मार्केटमा चाहिँ एउटा फ्लक्चुएट भयो भने ती कम्पनीहरूबाट चाहिँ हामी सेल गरेर यो लेभलमा चाहिँ सेल गरेर निक्लिन चाहिँ सकिन्छ। यस्तो अवस्थामा चाहिँ सेल गरेर निक्लिन सकिन्छ। त्यो हुँदाखेरि अलिकति नाफा हुनसक्छ। तपाईँहरूले चाहिँ एलइसीलाई पनि, एलइसीमा चाहिँ सेयर सङ्ख्या चाहिँ धेरै छ, अपर छ हैन। अपर अरू त महँगा छ हैन। अब बेयरिस बजारमा चाहिँ अलिकति सस्ता कम्पनीहरू हेऱ्यो भने पनि अब जस्तै मेरो विचारमा 170 छ। अब कसरी भन्दाखेरि नाफा खाने सर्ट टर्मको लागि खाने हो भने 170 छ। 170 यो अप्पर तामाकोसी छ र बजारमा चाहिँ केही मुभ आयो, माहौल आयो भने तपाईँले चाहिँ के गर्नुहोस्, यो 200 गइदियो। ल तपाईँले 170 मा किन्नु भएको थियो र यो 200 गइदियो, तपाईँलाई कति नाफा भयो? 30 चाहिँ नाफा भयो। अब यसलाई चाहिँ के गर्नुहोस्, इन्टु तपाईँले कति किन्नु भएको छ, 500 किन्नु भएको छ भने यसरी यहाँ चाहिँ 500 राख्नुहोस्। अब यो क्यालकुलेटेड, पेपर क्यालकुलेटेड जस्तै हुन्छ। अब यो कति भयो? 15। यसरी 15,000 चाहिँ तपाईँहरूलाई चाहिँ सर्ट प्रफिट हुनसक्छ। बजारमा जुनसुकै बेला चाहिँ एउटा अपट्रेन्ड चाहिँ आउन सक्छ। अहिलेको बजार तपाईँहरूलाई थाहा भइसकेको छ। 1900 देखि 2200 को लेभलमा छ र यसरी एउटा मुभ आयो भने यहाँ चाहिँ यसरी एउटा मुभ आएको छ र यसमा पनि यसरी एउटा मुभ नआउला भन्न सकिन्न। तपाईँहरूले सबै स्टकहरू किन्नुपर्छ भन्ने चाहिँ छैन। तपाईँहरूले आफूसँग भएका राम्रा कम्पनीहरूलाई थप्नुभयो भने पनि राम्रो हुन्छ जस्तो लाग्छ। र तपाईँहरूलाई यो एनएलआइसी नेपाल लाइफ इन्सुरेन्स पनि हेर्नुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ। यो अलिकति लामो समयदेखि बियर फेजमै छ, धेरै माथि गएको कम्पनी हो। त्यो हुँदाखेरि यो कम्पनीलाई पनि अलिकति पार्सियल्ली किनेर राख्नु होला। 150 किता किनेर राख्नु होला। जब बजार फर्किन्छ त्यतिखेर यसमा पनि मोमेन्टम आउन सक्छ भनेर चाहिँ मेरो अनुमानले चाहिँ भन्छ। अब ठुल्ठुला कम्पनीहरू तपाईँहरू खोज्दै हुनुहुन्छ, एचडिएलहरू हेर्दै हुनुहुन्छ भने ती कम्पनीहरूलाई पनि आफ्नो विचारमा चाहिँ किन्नु होला हैन।
तर एउटा लेभलमा एउटा इन्डिकेटरले चाहिँ बाई दिँदाखेरि किन्नुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ। ठुल्ठुला अब एनटिसी हामीले हामी धेरै धेरै भयो एनटिसीको नहेरेको। एनटिसी पनि एउटा अप्सन हुनसक्छ। एनटिसी पनि अब अलिकति रिसेसन चलेको मन्दी चलेको बेलामा चाहिँ यस्ता कम्पनीहरू चाहिँ बढी चल्ने गर्छ। दूरसञ्चार कम्पनीहरू यस्ता कम्पनीहरू चाहिँ बढी चल्ने गर्छ। तर अहिलेको बजारको सिनारियो भनेको चाहिँ कस्तो छ भन्दा नयाँ भर्खरै आएका लो क्याप कम्पनीहरूलाई चाहिँ तपाईँहरूले हेर्नुभयो भने अझ बेस्ट हुनसक्छ। तर तपाईँ लङ टर्म इन्भेस्टर हो भने तपाईँले नबिललाई पनि छुटाउनु हुँदैन। मेरो विचारमा अहिले कमर्सियल ब्याङ्क चाहिँ अलि तलै भए तापनि तपाईँले चाहिँ छोड्नु चाहिँ हुँदैन जस्तो लाग्छ मेरो विचारमा। नबिल पनि एउटा अप्सन हुनसक्छ। अलिकति बजारमा कहिले डाउन ट्रेन्ड चलिरहेको हुन्छ भने कहिले अप ट्रेन्ड चलिरहेको हुन्छ। यो लेभलमा यसरी मार्केट सस्टेन हुँदै गयो भने केही किनेर चाहिँ राख्नुहोस्। तपाईँले सर्टमा यी कम्पनीहरू नबिल निकाबाट चाहिँ तपाईँले चाहिँ सर्ट टर्ममै उतिखेरै कमाउन सक्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। तर लङ टर्म इन्भेस्टमेन्ट गर्नुभयो भने तपाईँले अवश्य पनि यी कम्पनीबाट चाहिँ केही कमाउन चाहिँ सक्नुहुन्छ जस्तो लाग्छ। हामीले बजारमा चाहिँ अनुमान हो, अनुमानको आधारमा चाहिँ किन्नु चाहिँ अलिकति उचित हुँदैन। तर अध्ययन गर्नुभयो र तपाईँसँग अनुभव छ भने त्यसले चाहिँ एकदमै सपोर्ट गर्छ। यसरी लेभलमा बस्यो भने यस्ता कम्पनीहरू पनि केही पार्सियली रूपमा चाहिँ किन्दै जानुपर्छ भन्ने मेरो व्यक्तिगत विचार हो। त्यसमा चाहिँ तपाईँहरू सहमत नहुन पनि सक्नुहुन्छ। आजको भिडियोलाई चाहिँ म यति नै गर्न चाहेँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो सुझाव सल्लाह चाहिँ कमेन्टमा दिनुहोला र भिडियो अन्तिमसम्म हेर्नुभएकोमा चाहिँ तपाईँहरूलाई धन्यवाद छ। तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा जोडिनुहोला। हाम्रो च्यानलको नाम छ स्टक ट्विस्ट नेपाल। यसमा सब्सक्राइब गर्नुहोला। नेप्सी सम्बन्धी अपडेट पाउन सक्नुहुन्छ भन्दै बिदा भएँ। हस्त, धन्यवाद।